नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, अमेरिकी सभामुखको ताइवान भ्रमणको विषयलाई लिएर चीन रुष्ट बनेको छ। उसले अमेरिकालाई आगोसँग नखेल्नका लागि चेतावनी दिँदै भनेको छ कि जसले आगोसँग खेल्छ त्यो खरानी बन्छ। चीनको यो चेतावनीलाई लिएर यति बेला विभिन्न खालका टिप्पणीहरू भइरहेका छन्। कतिपयले अब चीन चुप लागेर बस्दैन भनेका छन् भने कतिपयले चाहिँ चीनको यो आक्रोश आक्रोशमा मात्रै सीमित हुन्छ भनेर भनिरहेका छन्। यति बेला विश्व राजनीतिमा ताइवानमा अमेरिकी सभामुखको भ्रमणले यति बेला तरङ्गित भएको अवस्था छ भने उता रुस र युक्रेन बीचको युद्धको विषयले पनि विश्व तरङ्गित बनिरहेको छ। अब विश्वका शक्तिशाली राष्ट्रहरूले के गर्न खोजिरहेका छन्, कता जाँदैछ विश्वको राजनीति, यो धेरैको चासोको विषय बनेको छ, जसले विश्व राजनीतिमा खास चासो राख्ने गर्दछन्। हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर केबी रोकाया। उहाँलाई म स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। आज हामी यहाँसँग विशेष गरी विश्व राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरी विश्व शक्ति राष्ट्र अमेरिकाका सभामुख जो ताइवानको भ्रमणमा जानुभयो र उहाँ ताइवानको भ्रमणमा गइसकेपछि चीन अत्यन्तै रुष्ट बन्यो, यसले के सङ्केत गर्छ भनेर विस्तृतमा यहाँसँग म सोध्छु। यहाँले यो भ्रमणलाई चाहिँ कुन रूपमा लिनुभएको छ, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। अब यो ताइवानको कुरा अथवा युक्रेनको कुरा तपाईँले जुन पृष्ठभूमि बताउनु भयो, यो बुझ्नको लागि त फेरि हामी मैले अहिले व्यापक रूपमा चाहिँ पछिल्लो दिनहरूमा राष्ट्रिय राजनीति भन्दा पनि अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय गतिविधिमा बढी फोकस गरिरहेको छु। अब त्यसमा पनि तपाईँको यो अहिले निकै चर्चा अरूले पनि गर्न थालेका छन्, यो वान वर्ल्ड अर्डरको कुरा मैले तपाईँसँग पहिला पनि गरेँ। अब त्योसँग जोडिएको कुरा हो क्या यो है? त्यो भनेको अहिले विश्व अहिले एउटा अदृश्य शक्तिले सञ्चालन गरिरहेको छ भन्न म बारम्बार भनिरहेको छु। अदृश्य शक्ति, अदृश्य सङ्गठन, त्यसलाई अदृश्य राज्य पनि भन्छ फेरि, एउटा इन्भिजिबल स्टेट। अमेरिकाको राष्ट्रपति ट्रम्पले त्यसलाई डिप स्टेट भन्ने नाउँ दिएको थिए। डिप स्टेट, एकदम गहिरो भित्री नदेखिने खालको चाहिँ एउटा राज्य छ जसले संसारमाथि आज शासन गरिरहेको छ, त्यसले वान वर्ल्ड अर्डर। अब त्यसको जोडिएको कुरा हो। अब तिनीहरूको उद्देश्य चाहिँ के छ तपाईँ संसारमा भन्दाखेरि, राष्ट्रियता, राष्ट्रको एउटा अवधारणालाई नष्ट गर्ने भनेको राष्ट्र नराख्ने है, राष्ट्र नराख्ने अनि धर्म नराख्ने है, परम्परा जुन हाम्रो ट्रेडिसन छ अहिले संसारमा, हरेक देशको आफ्नो ट्रेडिसन, हाम्रो समाजको आफ्नो परम्परा हुन्छ, ट्रेडिसन हुन्छ, त्यसलाई पनि नष्ट गर्ने, राष्ट्रलाई नष्ट गर्ने, धर्मलाई नष्ट गर्ने, परम्परालाई नष्ट गर्ने, नैतिक मूल्य मान्यताहरूलाई नष्ट गर्ने, पारिवारिक फ्यामिली भ्यालुजहरूलाई पनि नष्ट गर्ने है, र अनि तपाईँको संसारलाई एउटा शासनमा नै ल्याउने, र त्यो ग्रुप, त्यो जुन डिप स्टेट छ अथवा वान वर्ल्ड अर्डर अथवा के अरूले के मान्छे इलुमिनाटीहरू भनेर पनि भन्छन् अहिले, इलुमिनाटीहरू जसले 500 वर्ष अगाडिदेखि नै यो योजना उनीहरूले कार्यान्वयन गरिरहेका छन् होइन, अहिले संसारमा जे जति भइरहेको छ त्यो उनीहरूको त्यही प्लान, त्यही योजनासँग जोडिएको छ। त्यो संसारलाई एउटा शासन पनि ल्याउने अनि संसारमा त्यो शासन गर्ने, त्यहाँ राज्य भन्ने पनि हुँदैन, त्यहाँ धर्म भन्ने हुँदैन, त्यहाँ ईश्वर पनि हुँदैन फेरि, दे डोन्ट बिलिभ इन गड। यो चाहिँ यो वान वर्ल्ड अर्डरवाला शक्ति चाहिँ नास्तिक शक्ति छ। त्यो ईश्वरमा त विश्वास गर्दैनन्, धर्ममा विश्वास गर्दैनन्, नैतिकतामा त विश्वास गर्दैनन्, फ्यामिली भ्यालुजहरूमा विश्वास गर्दैनन्, जति पनि परम्पराहरू छ त्यसलाई पनि नष्ट गर्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने चाहिँ उनीहरूको योजना छ होइन। अब त्योसँग जोडिएको त्यसलाई त्यो वान वर्ल्ड अर्डरवाला शक्तिले विशेष गरी अहिले कसलाई परिचालन गरिरहेको छ त भन्दाखेरि, अमेरिकाको डेमोक्रेट पार्टीलाई। अमेरिकामा पनि दुईवटा शक्ति छन् त्यहाँनिर,
होइन एउटा वान वर्ल्ड अर्डरबाट सञ्चालित शक्ति एउटा वान वर्ल्ड अर्डरको विरुद्धमा लागिरहेको छ. त्यसो भए अहिले जो ताइवानमा अमेरिकी सभामुखले भ्रमण गर्नुभयो नि, यहाँले त्यो वान वर्ल्ड अर्डरसँग जोडेर विश्लेषण गर्नुभयो होइन, भनेको सभामुख त्यहाँको जो सरकार पक्ष भनेर भनौँ, त्यो चाहिँ वान वर्ल्ड अर्डरसँग जोडिएको शक्ति हो. अहिलेको चाहिँ अमेरिका त डेमोक्रेट पार्टीको सरकार छ नि, त्यहाँको डेमोक्रेट पार्टी छ, उहाँ पनि त्यही डेमोक्रेट पार्टीकै हुनुहुन्छ, उहाँ चाहिँ सभामुख. त्यो त्यो चाहिँ वान वर्ल्ड अर्डरसँग जोडिएको कुरा हो यो. त्यसो भएदेखि जस्तो त्यो वान वर्ल्ड अर्डरले राष्ट्रको अस्तित्व हुन्छ नि, मूल्य मान्यता, पारिवारिक जो मूल्य मान्यता लगायतका जे जे कुराहरूलाई अस्वीकार गर्छ भनेर यहाँले भन्नुभयो नि, यदि त्यस्तो हो भनेदेखि नि त्यो ताइवान जो जसलाई एउटा राष्ट्रको मान्यता दिनका लागि यो चाहिँ अलग्गै राष्ट्र हो भनेर त्यो भन्नका लागि यो एउटा प्रजातन्त्र, मानवाधिकार जस्ता त्यो मूल्य सिद्धान्तहरू मान्ने एउटा राष्ट्र हो भनेर उसका पक्षमा किन उभिनु पर्थ्यो त अमेरिका? त्यसो हो भनेदेखि जसले राष्ट्रको अस्तित्व नै स्वीकार्दैन भने एउटा राष्ट्रका पछि त्यसरी किन लाग्नु पर्थ्यो? त्यो त देखाउने कुरा हो, यो सबै देखावटी कुरा. प्रजातन्त्र भनेको पनि देखाउने कुरा रहेछ भन्ने बुझ्दैछु म अहिले. प्रजातन्त्र भने पनि यही वान वर्ल्ड अर्डरवाला शक्तिले चाहिँ संसारमा उथलफुथल ल्याउनको लागि, होइन, मैले जुन भने नि परम्परा सिद्ध्याउने सबै कुरो चाहिँ अहिलेसम्म मानव जातिले उपलब्ध गरेका, हासिल गरेका सबै उपलब्धिहरूले सिद्ध्याउने, त्यसलाई नष्ट गर्नको लागि यो प्रजातन्त्र भन्ने कुरा उनीहरूले ल्याए. र प्रजातन्त्रको नाउँमा संसारमा यिनीहरूले व्यापक छ तपाईँको आन्दोलन, उथलपुथलहरू अहिले पनि भइरहेछन्. अहिले पनि ट्युनिसियामा, मध्यपूर्वका कति राष्ट्रमा प्रजातन्त्रको नाउँमा त्यहाँ चाहिँ त समाज अहिले त्यहाँनिर उम्लिराखेको छ, है, अब अराजकता, होइन, प्रजातन्त्रको नाउँमा अराजकता फैलिरहेको छ अहिले त्यहाँनिर देखिरहनु भएको छ. जो श्रीलङ्का देख्यौँ हामीले, इजिप्टमा अहिले देख्यौँ, जनताहरू चाहिँ तपाईँको त्यहाँ राष्ट्र प्रधानमन्त्रीको घर जलाइदिया छन्, राष्ट्रपतिको घरमा गएर उनीहरू खेलिरहेका छन्, बसिरहेका छन्, सुतिरहेका छन्. इजिप्टमा पनि अहिले पार्लियामेन्ट पुरै त्यहाँका जनताहरूले क्याप्चर गरिरहेका छन्, होइन, यो यो खालको जुन छ नि. र प्रजातन्त्र भनेको मानव अधिकार भने पनि चिज त्यही रहेछ. फेरि मानव अधिकार पनि उनीहरूले संसारमा परम्परालाई भत्काउने, होइन, धर्मलाई सिद्ध्याउने, परम्परालाई सिद्ध्याउने, है, मानव जातिका सबै उपलब्धिहरू सिद्ध्याउने भने मानव अधिकार भनेर ल्याए यिनीहरूले, प्रजातन्त्र भनेर ल्याए. अहिले जस्तो यिनीहरूको अहिले त्यो वान वर्ल्ड अर्डरको विरुद्धमा लागेको शक्ति अहिले मैले पहिला पनि भनेको थिएँ रुस हो. अहिले पुतिनले जे गरिरहेका छन् त्यो चाहिँ यो वान वर्ल्ड अर्डरसँग जोडिएको छ. उनले वान वर्ल्ड अर्डरले गर्न खोजेको कुराको ठ्याक्क उल्टो काम चाहिँ पुतिनले गरिरहेको छ. रुसको राष्ट्रपति पुतिनले उसले के भन्छ भने राज्य राष्ट्रलाई जोगाउनुपर्छ है भनेर रुस भनेर युक्रेन पनि रुससँग जोडिएको छ क्या. रुसको राष्ट्रियतासँग जोडिएको कुरो हो त्यो. राष्ट्र चाहिन्छ, धर्म चाहिन्छ भन्छ उसले चाहिँ. धर्मको अस्तित्व पनि जोगाउनुपर्छ, परम्परालाई जोगाउनुपर्छ, पारिवारिक मूल्य मान्यताहरूलाई जोगाउनुपर्छ, नैतिकतालाई जोगाउनुपर्छ, मानवतालाई रक्षा गर्नुपर्छ भनेर लागिरहेको छ. ठ्याक्क वर्णहरूको उल्टो गरिरहेको छ पुतिनले है. पुतिन अहिले चाहिँ यो पश्चिमी वान वर्ल्ड अर्डरको विरुद्धमा ऊ लडिरहेको छ कि. उसको लडाइँ चाहिँ त्यो वान वर्ल्ड अर्डरवाला शक्तिको विरुद्धमा हो. अब अहिले त्यो वान वर्ल्ड अर्डरको भनौँ जसको नेतृत्व अहिले अमेरिकाको डेमोक्रेट पार्टीले र युरोपियन युनियनले गरिरहेछन्, युरोपियन युनियन र अमेरिकाको डेमोक्रेट पार्टी चाहिँ विशेष गरिकन यो वान वर्ल्ड अर्डरबाट सञ्चालित छन्, शक्तिहरू छन्। अब त्यसको विरोध रुसले गरिरहेको छ, होइन, काउन्टर. त्यो सँगसँगै चाइना अब रुससँग आबद्ध भएको छ, चाइना. त्यसपछि उत्तर कोरिया छ त्यहाँ, अनि त्यसपछि इरान. अहिले अलि मुख्य मुख्य चाहिँ शक्तिहरू अहिले त्यो वान वर्ल्ड अर्डरवाला शक्तिको विरुद्धमा उभिएका शक्तिहरू यिनीहरू हुन्। अब यो वान वर्ल्ड अर्डरवाला शक्तिलाई चाहिँ के गर्नु छ भने यी उसको विरुद्धमा उभिएका शक्तिहरूलाई नष्ट गर्नु पऱ्यो. त्यो भनेको रुसलाई अहिले युक्रेनमा, होइन, पश्चिमको सारा शक्ति अहिले रुसको विरुद्धमा, पुतिनको विरुद्धमा लागिरहेको छ. र त्यहाँ जसरी पनि उसलाई हराउनुपर्छ, जसरी पनि चाहिँ पुतिनलाई हराउनुपर्छ, रुसलाई हराउनुपर्छ भन्ने लागिरहेछ. अर्को जस्तो अमेरिकाको पेन्टागोनको प्रधान सेनापतिले केही समय अगाडि उहाँले भनेको मैले पढेको थिएँ. उहाँले के भन्नुभएको छ भने यो युक्रेनमा रुसले जित्यो भने अथवा पुतिन सफल भयो भने हाम्रो सबै सपनाहरू, हाम्रा सबै योजनाहरू ध्वस्त हुन्छन् भनेर चाहिँ उसले, आवर वर्ल्ड विल क्रम्बल, हाम्रो विश्व, हाम्रो संसार चाहिँ ध्वस्त हुन्छ भनेर उसले भनेको छ. र जसरी पनि युक्रेनमा रसालाई हराउनुपर्छ, पुतिनलाई हराउनुपर्छ भनेर उनीहरू लागिरहेछन्. युरोपियन युनियनले पनि त्यही हिसाब लागिरहेछ.
युक्रेनको राष्ट्रपति जेलेन्स्कीले पनि स्वयं के भनिरहेछ भने विश्वको भविष्य अहिले संसारको भविष्यको भविष्य कहाँ निर्धारण हुँदैछ भन्दाखेरि युक्रेनको युद्धभूमिमा हुँदैछ भनेर छ उसले युक्रेनको युद्धभूमिमा संसारको भविष्यको निर्णय हुँदैछ होइन संसार कता जान्छ भन्ने कुरो चाहिँ त्यसको आउटकमले संसार कता जान्छ भन्ने कुरो चाहिँ देखिन्छ भनेको रुसले जित्यो भने संसार एकत्र जान्छ होइन चाहिँ वेस्टले अहिले त फेरि युक्रेनको लडाइँ युक्रेन र रुसको बिचको होइन फेरि त्यो त रुस र वेस्टको बिचको हो त्यो युक्रेन त खालि प्रयोगमा त भइरहेछ नि त युद्धभूमिको रूपमा प्रयोग भइरहेछ त लडाइँ त वेस्ट र रुसको बिचमा छ वेस्ट र पुतिनको बिचमा छ वान वर्ल्ड अर्डरवाला शक्ति र त्यसको विरुद्धको शक्तिको बिचको लडाइँ हो त्यो युक्रेनको लडाइँ त्यही कारण जसरी पनि हराउनुपर्छ भने उनी न्वारनदेखिको बल लगाएर सारा पश्चिम त्यो वान वर्ल्ड अर्डरवाला शक्ति लागिरहेछ होइन त्यहाँ चाहिँ र स्वयं जेलेन्स्कीले आफै पनि त्यो कुरो महसुस गरेको छ उसले कि अब संसारको भविष्य विश्वको भविष्य युक्रेनको युद्ध मैदानमा चाहिँ फैसला हुँदैछ भन्ने उसले लेखिरहेको छ त्यस कारणले चाहिँ कहाँ जोडियो त भन्दाखेरि यसलाई रुसलाई कमजोर बनाउने अनि त्यसपछि चाइनालाई कमजोर बनाउने चाइनालाई पनि समाप्त पार्ने उनीहरूको योजना हो होइन त्यसपछि उत्तर कोरियालाई समाप्त पार्ने इरानलाई समाप्त पार्ने त्यस्तै उसको विरुद्धमा लाग्ने सक्ने शक्ति राष्ट्रहरू होइन तिनीहरूलाई अमेरिका पछिका जो शक्ति राष्ट्रहरू हुन् ती राष्ट्रहरूलाई कमजोर कसरी बनाउन सकिन्छ जे गर्दा कमजोर बनाउन सकिन्छ त्यही गर्ने उनीहरूको रणनीति हो उनीहरूको रणनीति हो अमेरिकी संस्थापन पक्षको भनौँ न होइन उसको रणनीति ताइवानसँग यो ताइवान एकदम ताइवानको स्वतन्त्रताको लागि ताइवान स्वतन्त्र राष्ट्र हुनुपर्छ भन्नेको लागि चाहिँ गरे भने त्यो ताइवान भने चाहिँ त्यो छ उनीहरूले होइन तर त्यो होइन जस्तो युक्रेनमा पनि युक्रेन स्वतन्त्र हुनुपर्छ युक्रेनको सार्वभौम सत्ताको रक्षा हुनुपर्छ त्यहाँ भनेर चाहिँ उनीहरूले त्यो पनि होइन फेरि त्यहाँ होइन त्यो त रुसलाई कमजोर गर्नुलाई युक्रेनको लडाइँ भइरहेछ चाइनालाई कमजोर गराउनको लागि चाहिँ तपाईँको ताइवानसँग जोडेका छन् उनीहरूले ताइवानसँग छ त्यहाँ चाइनालाई घेर्नको लागि ताइवानमा आइरहेका छन् अब दक्षिण साउथ इस्ट एसियामा चाहिँ उनीहरू लागिरहेका छन् अब मध्यपूर्वमा पनि उनीहरू लागिरहेछन् राष्ट्रहरूलाई विभाजित गराउने होइन राष्ट्रहरूलाई उसको विरुद्धका शक्तिहरूलाई एकजुट हुन नदिने होइन षड्यन्त्र जस्तो भारत र चिनको बिचमा पनि चाहिँ मनमेटाव छ अहिले भइरहेको छ त्यो पनि चाहिँ उनीहरूले नै गराइरहेका छन् के त्यहाँ कहिले चाइना भारतलाई उकाल्छ उ चाइनाको विरुद्ध उकास्छन् कहिले चाहिँ चाइनालाई भारतको विरुद्ध चाहिँ उकास्छन् त्यस्तै उत्तर कोरिया र दक्षिण कोरियाको कुरो पनि आइरहेछ पाकिस्तान र भारतका कुराहरू पनि आइरहेका छन् यस कारणले गर्दाखेरि यही भएर अहिले यो ताइवानको भिजिटमा एउटा के छ भने आजसम्म संसार त्यही वान वर्ल्ड अर्डर अथवा त पश्चिमी वेस्टर्न पावर वेस्टर्न शक्तिले संसारमा शासन गरिरहेको छ हाम्रो देशमा पनि त्यही शक्तिले शासन गरिरहेको छ हाम्रो देशका सबै क्षेत्र चाहिँ उसैबाट सञ्चालित छन् यहाँनिर यहाँको मिडिया भन्नुहोस् तपाईँको यहाँका बुद्धिजीवीहरू भन्नुहोस् यहाँका राजनीतिक नेताहरू भन्नुहोस् यहाँको प्रशासन यहाँको सेना यहाँको प्रहरी सबै उनीहरूबाट सञ्चालित छन् सबै होइन त्यसैबाट हाम्रो आफ्नोपन त केही पनि छैन नि यहाँ त नेपालमा अहिले तपाईँ हाम्रो के छ त केही पनि छैन नि होइन सिस्टम पोलिटिकल सिस्टम बाहिरबाट आयातितै छ मानव अधिकार भन्यो भने आयातितै छ हाम्रो परम्परा सब भत्किँदैछ सिद्धिँदैछ उनीहरू कसरी चाहिँ हाम्रो परम्परा भत्काउन लागिरहेछन् यो वान वर्ल्ड अर्डरवाला शक्तिले एउटा सानो उदाहरण म तपाईँलाई दिन्छु कि यहीँ नेपालकै एउटा उदाहरण दिन्छु यो त धेरैले पढाए पनि छैन होला सुने पनि छैन होला बुझे पनि छैन होला सायद हामी त्यहाँ त ध्यान पनि दिँदैनौँ तर कोभिड र कोरोनाको सङ्क्रमण भइसकेपछि कोभिडबाट मरेका मानिसहरूको लास चाहिँ नेपाली सेनाले लिएर जलाउने भयो होइन त्यो व्यवस्था गर्यो सरकारले अनि त्यो नेपाली सेनाभित्रका महिला सिपाहीहरू होइन ले त्यो मरेको लास लिएर जाने भए त्यो कुरालाई हामी हाम्रो यहाँ बेसी छलफल भएन न हाम्रो धार्मिक क्षेत्रमा छलफल भयो न बौद्धिक क्षेत्रमा छलफल भयो न हामीले त्यो याद पनि गर्यौँ सामान्य रूपमा लियो त्यो सामान्य रूपमा हामीले लियौँ तर उनीहरूले यो वान वर्ल्ड अर्डरवाला यो वेस्टर्न पावरले त कति नजिकबाट हेरिरहेछ भन्ने कुरो चाहिँ मैले एउटा लेख पढेँ एउटा आर्टिकल अङ्ग्रेजीमा इन्टरनेटमा एउटा नेटमा एउटा आर्टिकल पढेँ त्यो आर्टिकलको चाहिँ नेपालमा एउटा यो कोरोना र कोभिडको कारणले गर्दाखेरि एउटा ठुलो एउटा परिवर्तन आयो भनेर चाहिँ उनीहरूले होइन त्यसलाई सकारात्मक रूपमा लिएछन् उनीहरूले परिवर्तन आयो के परिवर्तन आयो त भन्दाखेरि हिन्दू धर्म होइन प्रायः हिन्दू धर्म हिन्दू शास्त्र अनुसार र हिन्दू धर्म अनुसार र नेपाली समाजको मान्यता के थियो भने महिलाहरूले होइन मरेको लास उठाउनु हुँदैन भन्ने त्यो मान्यता थियो तर अहिले नेपाली सेनाभित्रका महिला सिपाहीहरूले त्यहाँ अहिलेको मरेको लास उठाइरहेका छन् यो एउटा ठुलो परिवर्तन आयो भनेपछि जहाँ जहाँ हाम्रो परम्परा भत्किन्छ नि
होइन उनीहरूले त्यो गर्न खोजिरहेछन्, भत्काउन खोजिरहेछन् उनीहरूले, अनि उनीहरूले सूक्ष्म हिसाबले त्यो अध्ययन गरिराखेका हुन्छन् भनेको देखियो नि त यहाँ त, होइन यति कुरालाई पनि नोट गरेर उनीहरूले एउटा रिसर्च जस्तै गरेर एउटा लेख लेखेका छन् त त्यहाँनिर, यति महत्त्व दिएर क्या, होइन भन्दाखेरि अब सबै हामीहरू त्यसै सिधै दिन्छन् कि अहिले हामी यहाँनिर न हामीसँग राष्ट्रियता छ नेपालमा, होइन न हाम्रो चाहिँ कुनै आफ्नो भन्ने केही पनि छैन क्या, मैले भने नि है किन हामीले अहिले जे जे कुराहरू गरिराखेका छौँ, जे जे कुराहरू हामीले अहिले प्रयोग गरिराखेका छौँ त्यो सबै आयातित कुराहरू हुन्, हाम्रो आफ्नोपन सब हराउँदैछ, संसारबाट पनि हराउँदैछ, त्यो उनीहरूले त्यही गरिरहेका छन्। त्यस कारणले यो अर्को कुरा युद्ध गराउन चाहन्छन् फेरि उनीहरू, यो वान वर्ल्ड अर्डर भयो, संसारमा जति पनि युद्ध गराउने पनि त्यही शक्ति हो, फेरि हतियारहरू उसँग छ, हतियारको व्यापार गर्ने, हतियार निर्माण गर्ने पनि उही हो, फेरि युद्ध गराउने पनि उही हो, त्यही शक्ति हो, होइन। त्यस कारणले गर्दा अब त्यहाँ ताइवानमा पनि होइन एउटा त चाइनालाई कमजोर गर्ने एउटा पक्ष भयो, अर्को भनेको फेरि चाइनालाई युद्धमा फेरि धकेल्ने है प्रेरित युद्धमा चाहिँ उसले चाइनालाई जिस्काएर अब होइन उसलाई चाहिँ युद्धमा धकेल्ने प्रयास पनि हुनसक्छ त्यहाँ, किनभने जबरजस्ती भइरहेछ क्या। अर्को कुरा चाहिँ उनीहरूले मैले अघि भन्दै थिएँ, आजसम्म चाहिँ पश्चिमले वेस्टले संसारमा शासन गरिराखेका छ, वेस्टको प्रभुत्व संसारमा चलिरहेछ, हरेक क्षेत्रमा संसारका सबै राष्ट्रहरू अहिले त्यो पश्चिमी मूल्य मान्यता अनुसार चलिरहेछन्। अहिले संसारको पोलिटिकल सिस्टम भनेको त केही चाहिँ मुस्लिम राष्ट्रहरूमा बाहेक होइन, केही मुस्लिम राष्ट्रहरूमा बाहेक अरू त सबै देशहरू उनीहरूकै मूल्य मान्यता अनुसार चलिरहेछन् होइन, उनीहरूकै कन्सेप्ट अनुसार, उनीहरूको अवधारणा अनुसार चलिरहेछन् होइन। त्यसले गर्दाखेरि अहिले उनीहरूको चाहिँ लागि ठुलो चुनौती छ, युक्रेनको युद्ध भनेको उनीहरूको लागि एउटा ठुलो चुनौती छ कि अब हाम्रो हातबाट चाहिँ यो शासन सत्ता, विश्वको शासन सत्ता अब जाने हो कि भन्ने उनीहरू डराइरहेका छन्, र उनीहरू जसरी पनि हामीले विश्वमध्ये हामीले कब्जा जमाइराख्नुपर्छ, विश्वमध्ये हामीले शासन प्रभुत्व जमाइराख्नुपर्छ, यो हाम्रो हातबाट जानु हुँदैन भन्ने उनीहरूको एउटा सोचाइ छ त्यो। त्यही भएर पुतिनले केही दिन अगाडि उनले भनेका छन् सधैँ संसारमाथि हामी शासन गरिरहन्छौँ भन्ने यो पश्चिमको जुन सोचाइ छ त्यो उनीहरूले परिवर्तन गर्नुपर्छ, उनीहरूले त्यो सोच्नुपर्छ, अब उनीहरूको दिन गए, अब चाहिँ उनीहरूले नै संसारमा शासन गरिरहन सक्दैनन् उनीहरू, अब नयाँ शक्तिहरूको उदय हुँदैछ। यो जस्तो वान वर्ल्ड अर्डरका विषयमा यहाँसँग योभन्दा अगाडि मैले एउटा लामो अन्तर्वार्ता गरेको थिएँ, जसले त्यो अन्तर्वार्ता हेर्नु भएको छैन उहाँहरूका लागि छोटोमा हामी आज यसमा धेरै केन्द्रित त हुँदैनौँ, तर यहाँले अमेरिकी सभामुखको ताइवान भ्रमणको यो विषयलाई पनि वान वर्ल्ड अर्डरसँग जोडेर, त्यसै गरी युक्रेन र रुसका बिचको युद्धलाई पनि त्यही वान वर्ल्ड अर्डरसँग जोडेर यहाँले विश्लेषण गरिरहेका कारण कतिपय हाम्रा नयाँ दर्शकहरूका लागि चाहिँ त्यो वान वर्ल्ड अर्डर भनेको चाहिँ के हो भन्ने विषयमा छोटोमा भनिदिनुहोस् न। हुन त यहाँले अघि भनिसक्नु भएको छ त्यो स्थापित मूल्य मान्यताहरूलाई त्यो भत्काउने एउटा अदृश्य शक्ति भनेर भन्नुभएको छ, यद्यपि अझ बुझ्ने गरी अलिकति छोटोमा भनिदिनुहोस् त। यो वान वर्ल्ड अर्डरको विषय अहिले धेरैले कुरा गर्न थालिसके, धेरैले कुरा गर्न थालिसकेका छन्। अब मैले अघि नै भने नि त वान वर्ल्ड अर्डर भनेको 500-600 वर्ष 600-700 वर्ष अगाडि सुरु भएको एउटा शक्ति हो है, एउटा शक्ति उनीहरू सुरु भयो, त्यसमा विशेष गरिकन धनी मान्छेहरूको छन्, त्यसमा नेतृत्व त्यहाँ धनी मान्छेहरूको छ, न बिलियनरहरू अरबपतिहरू त्यसमा छन्, जस्तो बिल गेट्सको नाउँ आउँछ, जर्ज सोरोजको नाउँहरू मान्छेले लिन्छन् त्यहाँ, त्यस्तो धनी मान्छेहरू छन् त्यहाँनिर होइन। अनि उनीहरूसँग धन छ, पैसा छ, उनीहरूसँग प्रविधि छ, फेरि प्रविधि पनि उनीहरूकै हातमा छ, टेक्नोलोजी होइन, आज जति पनि हामीले प्रविधि प्रयोग गरिराखेका छौँ त्यो सबै उनीहरूकै हातमा छ कन्ट्रोल होइन, फेसबुक, ट्विटर, इमेल, जिमेल, याहु, सारा जे जति हामी चलाइरहेछौँ नि त होइन, यो सबै चाहिँ इन्स्टाग्राम के भन्दैछ नि अहिले, त्यो सबैको हेडक्वार्टर त त्यहाँ छ है, हाम्रा सारा इन्फर्मेसनहरू त्यहाँ गइरहेका छन्, तपाईँको मेरो जम्मै इन्फर्मेसनहरू त्यहाँ छ है, अहिले केबी रोकाया कहाँ छ, कुन ठाउँमा छ भन्ने उनीहरूले पत्ता लगाउन खोज्यो भने देखेन, लोकेट मी, मलाई लोकेट गर्न सक्छ होइन, क्रोबिजमा होइन। अनि त्यही भएर त अस्ति त्यो मान्छे तपाईँको अलकायदाको लिडरलाई उनीहरूले ठ्याक्क पिन पोइन्ट गरेर मारे नि त, कुनै मान्छेले उनीहरूले मार्न चाहे भने त अहिले जहाँ पनि जुन बेला पनि उनीहरूले मार्न सक्छन्, किन इन्फर्मेसन सबै उनीहरूसँग छ होइन। त्यस कारणले गर्दाखेरि प्रविधि उनीहरूसँग छ, पैसा उनीहरूसँग छ, र अनि हतियार वेपन उनीहरूसँग छ, यो तिनवटा शक्तिको आधारमा बलमा उनीहरूले संसारमा शासन गरिरहेका छन् होइन। त्यो ग्रुप छ, त्यो ग्रुपले ईश्वरमा त विश्वास गर्दैन है, त्यो वान वर्ल्ड अर्डरवाला शक्ति जुन छ नि होइन, जसलाई एउटा अथवा त्यो एउटा राज्य भनौँ न, एउटा हिडन एउटा सिक्रेट स्टेट
अथवा डिप स्टेट होइन, जुन एउटा स्टेटै हो क्या, त्यो एउटा सरकारै हो क्या, त्यसले संसार चलाइरहेछ। तिनीहरूले ईश्वरमाथि विश्वास गर्दैनन्, तिनीहरूले राज्यमाथि विश्वास गर्दैन, राज्यको अवधारणामाथि विश्वास गर्दैनन्, धर्ममाथि विश्वास गर्दैनन्, परम्परा भन्ने कुरा चाहिँ उनीहरूले मान्दैनन्, पारिवारिक मूल्य मान्यताहरू उनीहरूले मान्दैनन्, होइन, जति पनि होइन त्यो नैतिकता भन्ने कुरो चाहिँ उनीहरू मान्दैनन्, होइन, यो मोरालिटी भन्ने कुरो मान्दैन उनीहरूले, होइन, मान्छे अब जे मलाई त्यही गर्न पाउनुपर्छ भन्ने उनीहरूको चाहिँ आद भयो, त्यहाँ नैतिकता छैन, होइन, र संसारलाई आखिरमा एउटा शासनमुनि ल्याउने, होइन, एउटा शासनमुनि ल्याउने र उनीहरूले संसारमाथि शासन गर्ने उनीहरूले भन्ने त्यो प्लान अनुसार उनीहरूले जस्तो पहिलो विश्वयुद्ध पछाडि उनीहरूले लिग अफ नेसन्स भन्ने चाहिँ बनाए, संसारका राष्ट्रहरूलाई सँगै ल्याएर होइन देशहरूमाथि शासन गर्ने एउटा संयन्त्र निर्माण गर्दै गयो नि त उनीहरू। दोस्रो विश्वयुद्धपछि युएन भन्ने ल्याए, युएन पनि उनीहरूले बनाएको, युएनभित्रका जति पनि सङ्गठनहरू छन् त्यो पनि उनीहरूले निर्माण गरेका छन्, डब्लुएचओ, डब्लुटिओ, यो सारा संस्थाहरू, वर्ल्ड ब्याङ्क, आइएमएफ, अहिले जति पनि छन् यिनीहरूले उनीहरूले नै सञ्चालन गरिरहेका संस्था हुन्। यसको तयारी के भनेको, विश्वलाई एउटा शासन पनि ल्याउने, संसारलाई एउटा शासन पनि ल्याउने, त्यो भनेको त राष्ट्रको अस्तित्व सकिनु पऱ्यो, राष्ट्र रहनु भएन, संसारलाई एउटा देश अरू एउटा शासन पनि ल्याउनको लागि त राष्ट्रको अवधारणा हटाउनु पऱ्यो नि त, राष्ट्र रहनु भएन, धर्म रहनु भएन, परम्परा रहनु भएन, हाम्रो आफ्नो पहिचान रहनु भएन, त्यहाँ परम्परागत मूल्य मान्यताहरू, परिवार भन्ने यस्ता कुराहरू रहनु भएन केही पनि क्या, है, त्यसो भए मान्छेमा शासन गर्न सजिलो हुन्छ नि त उनीहरूमा। त्यसमा चाहिँ कुनै खास देशका खास मान्छेहरू मात्रै छन् कि या उनीहरूको सञ्जाल विश्वभरि नै फैलिसकेको छ अहिले? होइन, त्यसमा यो भित्री एउटा अदृश्य सङ्गठन भएको हुनाले त्यहाँ को को छन् भन्ने कुरो त भन्न सकिने कुरो भएन त्यहाँ, तर अहिले संसारका र पहिला त यो पश्चिमबाट सुरु भयो, बेलायत, युरोप र अमेरिकाबाट सुरु भएको चिज हो यो, त्यहाँका मान्छेहरू अहिले सायद संसारका अरू देशका मान्छे पनि त्यसमा आबद्ध होला, उनीहरूले अलिक शक्तिशाली मान्छेहरू, अलिक पपुलर मान्छेहरू, सेलिब्रिटिजहरू चाहिँ, सेलिब्रिटिजहरू होला नि त्यहाँ, होइन हलिउड बलिउडका चाहिँ तपाईँको सेलिब्रेटेड होला नि त्यहाँ, कति देशका राष्ट्रपति, प्रधानमन्त्री, अब त्यस्ता शक्तिशाली मान्छेहरू पनि त्यहाँभित्र घुसेका होलान् उनीहरूले। अर्को कुरा, उनीहरूले अदृश्य हिसाबले संसारमा आफ्ना मान्छे घुसाउँछन्, होइन, कति मान्छे उनीहरूबाट सञ्चालित छन्, थाहा पाएर सञ्चालित छन्, कति मान्छे थाहा नपाएर सञ्चालित छन्। जस्तो हाम्रा देशका शासकहरू, हाम्रा देशका बुद्धिजीवीहरू, हाम्रा देशको मिडियाहरू, यो वान वर्ल्ड अर्डरको बारे उनीहरूले थाहै छैन, केही पनि थाहा छैन, तर उनीहरूबाट सञ्चालित छन्, होइन, तर हामी उनीहरूबाट सञ्चालित छौँ भन्ने कुरो त्यो थाहा छैन क्या, होइन, उनीहरूले फन्डिङ गरिरहेछन्, उनीहरूले फन्डिङ गरिरहेछन्, उनीहरूले चलाइरहेछ, उनीहरूले कन्ट्रोल गरिरहेछन्, यहाँको सबै निर्णय त उनीहरूले गर्छन् त, यहाँ हाम्रा भनेको कुनै पनि देशमा अहिले त्यहाँका सरकारले अर्का त्यहाँका पार्टीहरूले त्यहाँका नेताहरूले देश चलाएको हुँदैन क्या। जस्तो अमेरिकामै पनि बाइडेनले अमेरिकामा शासन गरिरहेको छैन नि त, ऊ त खालि एउटा पपेट, एउटा पुतली, एउटा देखाउने मात्र त हो नि त, यही शक्तिले देश चलाउँछ, तर त्यो बाइडेन अमेरिकाको राष्ट्रपति भनेर त देखाउने मात्र हुनु, अब यी पेलोसी भनेको चाहिँ त्यो सभामुख पनि खालि देखाउने मान्छे मात्रै हुनु, नि शक्ति त अर्को छ नि त चलाउनु, उसले जे भन्यो त्यही गर्नुपर्छ क्या, उहाँहरूले के बोल भन्छ, कै गर भन्छ, के जाऊ भन्छ, जम्मै कुरो उनीहरूले चलाउँछन् त्यो, उनीहरूले होइन चलाउने उनीहरू छन्, यिनीहरू खालि चाहिँ प्रयोग हुने मात्र हुनु उनीहरू, होइन, त्यस्तै अब संसारको अरू शासकहरू पनि त्यही प्रकारले उनीहरूबाट सञ्चालित छ, जानेर अथवा नजानेर उनीहरूबाट सञ्चालित छ। तपाईँले अघि भनेका केही राष्ट्रहरू होइन, जस्तो चिन भन्दै हुनुहुन्थ्यो, रुस भन्दै हुनुहुन्थ्यो, यिनीहरू चाहिँ त्यो अदृश्य शक्तिका विरुद्धमा छन्, होइन, त्यो अदृश्य शक्तिलाई बुझेर चाहिँ विरुद्धमा लागेको हो, पुतिन र रुस मात्र हो क्या, रुस र त्यहाँको पुतिन, अहिले रुसको राष्ट्रपति पुतिनले यो कुरालाई बुझेको छ, वान वर्ल्ड अर्डर भनेको के हो, यो वान वर्ल्ड अर्डरले के गर्न खोजिरहेको छ भन्ने कुरो उसले बुझेर नै त्यसको विरुद्धमा ऊ लागिरहेछ, होइन, अरू कति राष्ट्रहरू नबुझिकन वेस्टको विरोध गरिरहेछन्, जस्तो चाइनाले अब राजनीतिक हिसाबले, अरू होइन त्यो दार्शनिक हिसाबले, अरू कार्यले आर्थिक हिसाबले विरोध गरिराखेको होला, तर मलाई लाग्दैन कि चाइनाले वान वर्ल्ड अर्डरको योजना बुझेछ भन्ने मलाई चाहिँ लाग्दैन है, त्यहाँ चाहिँ त्यसो भएको भए अहिले चाइना उनी वान यो किनभने यो कोरोना कोभिड भन्ने चिज जुन यही वान वर्ल्ड अर्डरवाला शक्तिले ल्याएको हो भन्ने कुरा अहिले बिस्तारै स्थापित हुँदैछ क्या, त्यो होइन, यो चाहिँ उनीहरूकै षड्यन्त्र आतङ्क हो, यो संसारलाई आतङ्कित बनाउने होइन, संसारका राष्ट्रहरूको चाहिँ तपाईँको के गर्ने, अर्थतन्त्र ध्वस्त बनाइदिने, सामाजिक संरचना, पारिवारिक संरचनाहरू ध्वस्त बनाइदिने मान्छेलाई, अहिले कस्तो भइसकेको छ हेर्नुहोस् त, अहिले हाम्रो समाज बिग्रिसक्यो,
यसले गर्दाखेरि होइन अरे मास्क र यो भ्याक्सिनको कारणले लकडाउनको कारणले हाम्रो अर्थतन्त्र एकातिर ध्वस्त भइरहेछ भने अर्कोतिर हाम्रो सामाजिक सांस्कृतिक पारिवारिक संरचनाहरू भत्किँदैछन् भत्किरहेछन् होइन मान्छे खालि आफ्नो मात्र सोच्ने होइन आफ्नो मात्र सोच्ने अरूको सोच्ने कुरा पनि नगर्ने केही पनि नगर्ने परिवारबाट पनि त्यस्तो भइसक्यो अहिले चाहिँ होइन समाजमा पनि त्यहाँ सबै एक्लै एक्लै गर्ने मान्छेदेखि मान्छे डराउने कुरा भएको छ नि त अहिले मान्छे देखेपछि होइन मान्छे डराउने भाग्नुपर्ने खालको कुरोहरू होइन अब मास्क लगाइदिएको छ सबै संसारमा अब यो के हो किन हामीले लगाउनुपर्छ भन्यो भने हामीलाई थाहा छैन फेरि होइन किन लगाइरहेछौँ के हुन्छ कसो हुन्छ भन्ने कुरा नबुझिकन हामी उनीहरूले गर भने हुनलाई हामी गरिरहेछौँ होइन जस्तो हाम्रो अहिले भनौँ न दुई वर्ष तिन वर्ष भइसक्यो सारा हाम्रा नेपालका त मन्दिरहरू बन्द छन् ताला लागिरहेछ त्यहाँनिर पूजाआजा पनि भइरहेको छैन नियमित धार्मिक गतिविधि पनि भइरहेको छ नि कहिले कहिले डब्लुएचओले बन्द गर भने हो नि त त्यो त हाम्रो सरकारलाई भन्यो हाम्रो सरकारले बन्द गर्यो त्यसको विरुद्ध कोही उभिरहेको छैन फेरि यहाँ त्यसको विरुद्ध कोही भएको छैन जस्तो अमेरिकामा फेरि विरोध भइरहेछ त्यहाँ जस्तो अमेरिकामा कोरोनाको विरुद्ध भयो मास्कको विरोध भएछ कोभिडको विरुद्ध भएछ भ्याक्सिनको विरुद्धमा त्यहाँ ठुला ठुला ऱ्यालीहरू अमेरिका क्यानाडा युरोपका सबै राष्ट्रहरू अस्ट्रेलिया न्युजिल्यान्ड सबैमा भयो नि त त्यहाँ त ठुला ठुला ऱ्यालीहरू निस्के विरोध भयो त्यहाँ त्यो विरोधको कारणले अहिले उनीहरूले त्यो सबै त्यहाँ रेस्ट्रिक्सनहरू अहिले लिफ्ट गरिसके होइन पहिले जस्तो खान चिया खान जान कफी खान जान पनि त्यहीँ त्यहाँ सर्टिफिकेट भ्याक्सिनको सर्टिफिकेट हुनुपर्ने बस चढ्नलाई पनि भ्याक्सिनको सर्टिफिकेट हुनुपर्ने भ्याक्सिन लागेको छैन भने कहीँ जान पनि नपाउने केही पनि गर्न नपाउने प्लेन चढ्न नपाउने यस्तो थियो नि त त्यहाँ तर अहिले त्यो सबै उनीहरूले रिल्याक्स गरिसके किन त जनताले विरोध गरे तर हाम्रोमा त्यो विरोध भएन हामीले विरोध गरेनौँ हामीले उनीहरूले भनेको कुरो साथमा मान्यौँ कहिलेसम्म मन्दिर बन्द गर भन्छ उनीहरूले बन्द हुन्छन् है यहाँ कुनै कोही मुभमेन्ट यहाँ छैन कसैले त्यसको केही पनि गरिरहेको छैन कि किन हामी बन्द गर्ने हाम्रो मन्दिरहरू हाम्रो आस्थाका चाहिँ होइन धरोहर किन बन्द गर्ने होइन हाम्रो दैनिक जीवनसँग जोडिएका कुराहरू किन बन्द गर्ने कोही उठ्या छैन किन हामीले पुरै किनभने हामी उनीहरूबाट शासित छौँ हामी यहाँ वान वर्ल्ड अर्डरको कुरै यहाँ हामीले बुझेका छैनौँ तर पश्चिममा बुझे मान्छेहरूले त्यहाँ बुझेर त्यहाँ विरोध भइरहेको छ जस्तो अमेरिकामा एबोर्सनको बारेमा त्यत्रो ठुलो काण्ड भयो नि त त्यहाँको सर्वोच्च अदालतले एबोर्सनलाई होइन अब गैर कानुनी बनाइदियो त्यहाँ अहिले फेरि अमेरिकाभरि त्यो आन्दोलन भइरहेको छ अहिले अहिलेको राष्ट्रपतिले पनि त्यसको विरोध गरिरहेका छन् सर्वोच्च अदालतको लोकतन्त्र प्रजातन्त्र भनाइ पनि कहाँ छ त फेरि आफ्नो अनुसार भयो भने चाहिँ लोकतन्त्र प्रजातन्त्र भन्ने भयो आफ्नो अनुसार भएन भने न उनीहरू लोकतन्त्र मान्छन् न प्रजातन्त्र मान्छन् त्यो त चलाउने कुरो मात्र हो संसारलाई ध्वस्त बनाउनलाई प्रयोग गर्ने टुलहरू मात्र हुन् प्रजातन्त्र लोकतन्त्र मानव अधिकार भन्ने कुरा अब एकैछिन यो ताइवान मामलामा नै फर्क्यौँ है त जस्तो चिनले जुन खालको आक्रोश व्यक्त गर्यो जुन खालको चेतावनी अमेरिकालाई दियो नि खरानी नै पारिदिन्छौँ भनेर जे भन्यो नि यो उसको आक्रोश आक्रोशमा मात्रै सीमित हुन्छ होला या थप केही अगाडि बढ्छ होला के देख्नु भएको छ होइन चिनले अझ त्योभन्दा बढी गर्नुपर्छ भन्ने मेरो बुझाइ हो होइन त्यति आक्रोशित भएर पनि पुग्दैन के अहिले त खालि फर्मालिटी मात्र हो जस्तो लागिरहेको छ उसले खालि गर्नको लागि गरेको जस्तो मात्रै देखिन्छ तर चिनले यो वान वर्ल्ड अर्डरको योजना राम्रोसँग त्यहाँका शासकहरूले सिजिपिङ त्यहाँको राष्ट्रपतिज्यूले र बुझ्नुभयो भने चाहिँ अझ राम्रो हुन्छ त्यो यिनीहरू के गर्न खोजिरहेको छन् संसारमा भन्ने कुरो बुझे बुझ्नुपर्छ होइन बुझ्नुपर्छ भन्ने मलाई लाग्छ अझै पनि बुझ्न सकिरहेको जस्तो छैन किनभने चाइनामा कोरोना र कोभिडको अहिले ठुलो आतङ्क त्यहाँ चलिरहेको छ क्या संसारमा सबैभन्दा बढी अहिले चाइनामा भयो अहिले फेरि सुरु भयो कोभिडको आतङ्क अहिले चाइनामा भइरहेको छ चाइनामा त्यो नहुनुपर्ने हो मेरो बुझाइमा त चाइनामा त्यो हुनु पर्दैन थियो किनभने एउटा त यो कोरोना र कोभिड भन्ने त आतङ्कै हो यो होइन किनभने यसमा त योभन्दा खतरनाक रोगहरू हाम्रो समाजमा छन् क्या अरू अहिले होइन त्यसको बारेमा कुरा पनि हुँदैन प्रचार पनि हुँदैन भ्याक्सिन अहिलेसम्म बनाउनु पनि सकेको छैन होइन यो भने त त्यति ठुलो रोग पनि होइन फेरि यो कोरोना र कोभिड भनेको सामा यो रुगाखोकीकै एउटा अलिक कडा रूप हो रुगाखोकीकै रुगाखोकी भनेर त पहिलेदेखि नै थियो नि होइन त्यसको एउटा कडा रूप मात्र भयो यो तर यो भनेको चाहिँ तपाईँको 100 जनालाई कोभिड लाग्यो भने मर्ने सम्भावना भनेको त 1 जना होइन ग्लोबल स्ट्याटिस्टले त्यही देखाइरहेको छ नि त 100 जनालाई कोभिड भने सङ्क्रमित भयो भने 1 जना मर्न सक्छ त्यो मर्नैपर्छ भने पनि छैन 1 जना मर्न सक्ने सम्म 1 जना हो क्या त्यो कत्रो ठुलो कुरो भयो त 100 जना बिरामी लगायो 1 जना मर्न सक्ने सम्भावना छ तर क्यान्सरमा तपाईँको 100 जनालाई क्यान्सर लगायो भने तपाईँको 93-94 मान्छे मर्छन् होइन र कुरा पनि होइन तर त्यो तर यस कारणले यो यसको विरोध पश्चिममा त भयो पश्चिम राष्ट्रहरूमा तर अन्त चाहिँ भएन संसारको अरू राष्ट्रहरूमा यसको विरोध भइरहेको छैन चाइनामा अहिले त्यो आतङ्क नहुनुपर्ने मेरो बुझाइमा तर यो उनीहरूले नै गराइराखेका छन् फेरि त्यो कारणले चाइना अहिले त्यहाँको राष्ट्रपति चाहिँ यो पश्चिमी डिजाइनभित्र फस्नु भएको छ उहाँ होइन जानेर अथवा नजानेर
होइन होइन फस्नु भएको छ उहाँहरू, किनभने चाइनामा यति धेरै परम्परागत औषधिहरू छन् त्यहाँ, आफ्नै औषधि मूल छन् होइन, आयुर्वेदिक औषधिहरू जडीबुडीहरू छन् जसबाट यो चाहिँ रोग ट्रिटमेन्ट हुन सक्थ्यो होइन, यसरी आतङ्क हुनुपर्ने आवश्यकता थिएन। तर अमेरिकाले अथवा यो वान वर्ल्ड अर्डरवाला शक्तिले चाइनाको अर्थतन्त्रलाई कमजोर बनाउनको लागि होइन, चाइनामा चाहिँ जनतालाई असन्तुष्ट सरकारप्रति सत्तापट्टि अहिलेको नेतृत्वप्रति असन्तुष्ट बनाउनको लागि र त्यहाँ एउटा विद्रोह जन्माउनको लागि उनीहरूले त प्रयोग गरिरहेछन् त्यो, किनभने मान्छेमाथि धेरै अन्याय भयो भने त मान्छेले विद्रोह गर्छन्, अनि अहिले त मान्छेलाई थुनेर राखेको छ, यो अनेक धेरै भइरहेछ नि त चाइनामा अहिले। होइन त्यसले गर्दाखेरि एउटा पश्चिमकै कुन प्रोफेसरले एउटा लेख पनि लेखाए मैले पढाएको थिएँ, चाइनामा जनविद्रोह हुन सक्छ भनेर छ उनीहरूले, त्यो जनविद्रोह गराउन पनि खोजिरहेछन् त्यहाँनिर, किनभने चाइनालाई कमजोर बनाउने हो एउटा। र अस्ति नेटोको एउटा चाहिँ कन्फरेन्स बस्यो नि त होइन, त्यो नेटो अहिले त उनीहरूको सबभन्दा मिलिट्री पावर भनेको त नेटो हो, नेटोले पनि त हाम्रो प्रमुख थ्रेट चाइना हो भनेर त उनीहरूले स्पष्ट पारे नि त होइन, हाम्रो मुख्य खतरा हाम्रो मुख्य चुनौती भनेकै चाइना हो भनेर उनीहरूले त स्पष्ट पारिसक्यो, त्यो कुनै ठुलो कुरो यो गोप्य कुरो पनि छैन क्या यो। त्यही कारणले चाइनालाई जसरी पनि कमजोर बनाउनु छ, चाइनालाई जसरी पनि चाहिँ सिद्ध्याउनु छ, चाइनालाई जसरी पनि विखण्डित बनाउनु छ, विभाजित बनाउनु छ होइन, त्यो उनीहरूको षड्यन्त्र भयो। तर त्यसमा अलिकति अहिले चाहिँ चाइना र अनि हाम्रो अहिलेको राष्ट्रपति सी जिनपिङ थोरै उनीहरूको प्रभावमा उनीहरूको दबाबमा काम गरिरहेको जस्तो देखिन्छ, अलिकति युएनको दबाबमा, डब्लुएचओको दबाबमा, यो वेस्टर्न पावरको शक्तिमा, अमेरिकाको धम्की किन मान्ने चिनले होइन र को हो अमेरिका भन्ने पनि त प्रश्न गर्न सक्नु पऱ्यो नि होइन। जुन अहिलेको प्रश्न चाहिँ के हो त होइन, अहिलेको चेतावनी चाहिँ के हो, अहिले पनि चेतावनी त दियो होइन, तर अलिकति कडा प्रकारले चाइनाले अझै पनि अमेरिकालाई अथवा वेस्टर्न पावरहरूलाई धेरै ठुलो ठानिरहेको जस्तो देखिन्छ मलाई। यति बेला चाइनाले चाल्न सक्ने र चाल्नुपर्ने स्टेप चाहिँ के हो त होइन, त्यो त उसले त भनिरहेको छ आखिरमा ताइवान त हाम्रै हो होइन, ताइवान हाम्रै हो भनेपछि त ताइवान र चाइनाको बिचको कुरो हो नि त्यो त होइन, र चाइनाको जनताले के भन्छन्, चाइनाले के भन्छ, ताइवानको जनताले के चाहन्छन्, डेमोक्रेसी भने त्यही हो नि त, फेरि प्रजातन्त्र लोकतन्त्र भनेको त गभर्मेन्ट अफ द पिपुल बाई द पिपुल फर द पिपुल हो नि त, र नेपालका जनताहरूले सबै जनताहरूले अब हामीलाई आर्मी शासन चाहियो होइन, अहिले यो लथालिङ्ग भत्ताङ्ग हो, देश बर्बाद भयो, सब खत भयो, अब सेनाले शासन गर्नु पऱ्यो भने त्यो डेमोक्रेसी हो कि होइन भन्ने कुरा हो क्या, त्यो त होइन, उनीहरूले त मान्दैनन् त्यसलाई फेरि होइन, उनीहरूको भनाइअनुसार हुनु पऱ्यो, प्रजातन्त्रको परिभाषा भने उनीहरूको परिभाषा त उनीहरूले दिए तर त्यसको कार्यान्वयन चाहिँ उनीहरूको अनुसार हुनु पऱ्यो, त्यसको व्याख्या उनीहरूले गरेअनुसार हुनु पऱ्यो, हाम्रो व्याख्या त चलेन त्यहाँ क्या। मैले बुझेअनुसार त प्रजातन्त्र उनीहरूले नै परिभाषित गरे होइन, प्रजातन्त्र भनेको होइन अफ द पिपुल बाई द पिपुल फर द पिपुल, गभर्मेन्ट हो त्यो होइन, जनताद्वारा जनताको लागि जनताको, भनेपछि त जनताले सबै जनताले अहिले यहाँ त सेना शासन सेना आउनु पऱ्यो अगाडि र सेनाले शासन गर्नु पऱ्यो भने त्यो पनि त प्रजातन्त्र हो नि त होइन र, त्यो हो नि त जस्तो म्यानमारमा अहिले भइरहेको छ, जनताले के चाहन्छन् भने के ताइवानका जनताले के चाहन्छन् त, त्यहाँ रेफरेन्डम गरेर भइहाल्यो त्यहाँनिर, चाइना र चाहिँ ताइवानको इन्टरनल म्याटरमा अमेरिका किन चाहिँ इन्भल्भ हुनु पऱ्यो क्या, युरोपियन युनियन किन इन्भल्भ भन्नु पऱ्यो, पश्चिम किन इन्भल्भ भन्यो, उनीहरूले किनभने संसारमा त्यो शासन गर्दै आएका छन् आजसम्म, संसारको निर्णय उनीहरूले गर्छन् होइन, अनि यो कुरालाई निरन्तरता दिनको लागि हामीले नै गर्नुपर्छ, संसार हामीले चल्नुपर्छ त्यो भन्ने त्यो अमेरिकी सोचको कुरा भयो होइन। जस्तो मेरो यहाँलाई जिज्ञासा चाहिँ ताइवान मामलामा अब चिनले कस्तो स्टेप चाल्न सक्ला भनेर बुझ्न सकिन्छ अमेरिकी सभामुखको यो भ्रमणपछि, चिन अलिकति अझै कडा रूपमा चाहिँ चिन आउनुपर्छ होइन, यो पश्चिमलाई अहिले एकदम कडा जवाब दिने भनेको चाहिँ तपाईँको यो अलिक तिनवटा राष्ट्र मात्रै देखिरहेको छु मैले अहिले, रुस, उत्तर कोरिया र इरान होइन, यो तिनवटा राष्ट्रले अलिकति कडा हिसाबले उभिएर चाहिँ अमेरिकालाई फेस टु फेस के मुखैमा जवाब दिने भन्छ नि, मुखैमा जवाब दिने गरिरहेछन्। चाइनाले अमेरिकासँग त्यो खालको टक्कर उसको आर्थिक कारण होला, उसको आफ्नै कारणहरू होला, किनभने चाइना अब चाइनाको ठुलो मार्केट अमेरिका छ फेरि त्यहाँ होइन, अरू बाध्यता पनि हुन, किनभने चाइनाको प्रमुख एजेन्डा भनेको पहिले अहिले अर्थतन्त्र आर्थिक इकोनोमिक डेभलपमेन्ट है, र इकोनोमिक डेभलपमेन्टबाट नै संसारमै हाम्रो कब्जामा आउन सक्छ र संसारमा चाहिँ हामी प्रभुत्व जमाउन सक्छौँ भन्ने फेरि चाइनाको सोच होला त्यो होइन, उसको त मुख्य कुरो त व्यापार बजार भएको छ नि त अहिले चाइनाको चाहिँ, उसको शक्ति भनेको त त्यही हो, त्यसमै उसको त्यो व्यापारिक स्वार्थका कारणले उसले थप कुनै एक्सन लिन सक्दैन, व्यापारिक स्वार्थका कारण पनि होला एउटा कारण,
अर्को भनेको अहिले युएनमा फसेको छ चीन, सी जिनपिङ अलिकति युएनको प्रभुत्वमा, युएनको दबाबमा उहाँ हुनुहुन्छ, अलिकति डब्ल्युएचओको दबाबमा. अहिले डब्ल्युएचओलाई मैले कता पढेको थिएँ, सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र पनि चाइना नै हो अरे. अमेरिकाले त घटायो डब्ल्युएचओलाई, चाहिँ ट्रम्प राष्ट्रपति भएपछि डब्ल्युएचओलाई दिने सहयोग घटायो नि त. त्यसपछि चाइनाले दिन थाल्यो होइन. चाइना अलिकति युएनको दबाबमा छ, डब्ल्युएचओको दबाबमा छ, अलिकति पश्चिमको दबाबमा. अमेरिकाले चाइनालाई किन थ्रेट गर्ने भने क्या होइन, त्यो थ्रेट गरिरहेछ, धम्की दिइरहेछ होइन. अनि ताइवान भनेर त अमेरिकाको होइन नि त फेरि. ताइवान भनेको कत्रो ठुलो समुद्र पारको एउटा देशलाई ताइवानमा किन चासो भने क्या होइन. त्यो बुझ्न सक्नु पऱ्यो नि त होइन. ताइवान साउथ दक्षिण एसियामा चाहिँ साउथ चाइना सीमा किन चासो उनीहरूलाई, नेपालमा पनि चासो छ होइन. यो भनेको त उनीहरूले आखिरमा चाहिँ संसारमा नै शासन गर्ने र संसारलाई आफ्नो प्रभुत्व पनि राख्ने भन्ने हो र उनीहरूको विरुद्ध गर्ने शक्तिहरू सबैलाई नष्ट गर्ने, कमजोर बनाउने षड्यन्त्रको रूपमा हो यो. र चाइना अझै स्पष्ट हुनुपर्छ, पश्चिमलाई अझै चाहिँ मुखैमा जवाब दिन सक्ने अवस्थामा आउनुपर्छ भन्ने कुरो हो क्या. मानवाधिकारकै कुरा पनि जहिले पनि चाइनामा मानवाधिकार भन्ने कुराहरू छ. अमेरिकामा मानवाधिकार छ कि छैन त्यो त हामीले प्रश्न गर्न सक्नु पऱ्यो नि त. अमेरिकामा मानवाधिकार छ, अमेरिकामा प्रजातन्त्र छ, अहिले त प्रजातन्त्र अमेरिकामा पनि छैन. अहिले कोरोना र कोभिड पछि अमेरिकामा त प्रजातन्त्र पनि छैन. त्यहाँ त राज्यले जे भन्यो, सरकारले जे भन्यो, त्यो कुरो जनताले मान्नुपर्छ. ए मास्क भ्याक्सिनलाई लिएर या अरू केही कारणले अमेरिकामा प्रजातन्त्र छैन त कम्पलसरी, जस्तो भ्याक्सिन चाहिँ कम्पलसरी बनाएर त्यहाँनिर सबै अमेरिकाहरूलाई भ्याक्सिन लगाउनुपर्छ भनेर, त्यो भ्याक्सिन लिन नचाहने मान्छेहरू पनि थिए त्यहाँनिर होइन, तर सबैले लगाउनुपर्छ भनेर अमेरिकाले राष्ट्रपतिले उर्दी जारी गरे, एक्जिक्युटिभ अर्डर जारी गरे. तर अब सकारात्मक पक्ष के भयो भने त्यहाँको सर्वोच्च अदालतले त्यो उर्दी, त्यो अर्डर, राष्ट्रपतिको त्यो आदेशलाई खारिज गरिदियो. खारिज गरेको हुनाले सबै अमेरिकनहरूले भ्याक्सिन लगाउनु परेन, अहिले नलग्ने पनि छन्। जस्तो म तपाईँलाई उदाहरण पहिले पनि दिएँ क्यार, मैले अमेरिकाको संसदमा त्यहाँको कङ्ग्रेसमा एकजना त्यसको सदस्य मार्जोरी टेलर ग्रिन भन्ने एकजना महिला सदस्य, अमेरिकन कङ्ग्रेसको एउटा महिला सदस्यले सुरुदेखि उहाँले संसदमा आउँदाखेरि मास्क लगाउनु भएको छैन, मास्क लगाउन भन्नुभएको छ उहाँले. तिन वर्ष भइसक्यो उनी मास्क लगाएछन्, संसदमा आउँछन्, बोल्छन्, भाग लिन्छन् अधिवेशनमा, तर उनले मास्क लगाउँदैनन्. अनि मास्क लगाऊ कि लगाऊ भनेर यही पेलोसीले त्यहाँको सभासदले चाहिँ दबाब दियो, सभामुख होइन, सभामुखले चाहिँ जवाब दबाब दिएको दिए गरेन उनी, लगाऊ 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 मास्क भने उसले म लगाउँदैन भने. यो मेरो आस्थासँग जोडिएको कुरा होइन, यो मेरो चाहिँ कन्साइन्ससँग विवेकसँग जोडिएको कुरा हो, म लगाउँदैन, यो मेरो स्वतन्त्रताको कुरो भने नि त उनले त. तर पछि के भयो त, यही पेलुसीले उनलाई त्यसो भए तिमी फाइन तिर्नुपर्छ भने फाइन लगाइदिन्, हरेक हप्ता कति डलर फाइन तिर्नुपर्छ, कि मास्क लगाएर आऊ कि चाहिँ फाइन तिर होइन. त्यो पनि फेरि अनौठो, अलि हास्यास्पद देखिन्छ क्या. त्यो रोग यति खतरनाक छ त्यो रोग, र उसले मास्क नलगाउँदाखेरि अरूको चाहिँ जीवनमा स्वास्थ्यमा असर पर्छ, खतरा पर्छ भने त कि उसलाई आउन दिनु भएन, हाउसमा आउने छिर्न दिनु भएन नि त होइन. कि चाहिँ के गर्नु पऱ्यो भने उसलाई मास्क लगाएर आऊ भन्नु पऱ्यो. अब यो मास्क लगाएको छैन, उसले आउन दिएछ फेरि, तर फाइन तिरेपछि हुने भयो क्या त फेरि, भने भाइरसलाई पनि फाइन तिर्नुपर्ने, फाइन तिरेपछि मान्दो रहेछ त भाइरसले. अस्ति एउटा अन्तर्वार्तामा मैले पढेको थिएँ उनको यो मार्जोरीको अन्तर्वार्तामा, आजसम्म मैले झन्डै $1,00,000 फाइन तिरिसकेँ, $1,00,000 तिरिसकेँ, म अझ पनि तिर्दैछु, अहिले पनि तिरिरहेको छ उसले फाइनतिर होइन, भनिरहेको छ क्या उसले. त्यो छैन नि त त्यहाँ स्वतन्त्र त. अर्को एउटा कुरो मैले पढेको, एउटा फ्लोरिडा त्यहाँको स्टेट, अमेरिकाको फ्लोरिडा भन्ने स्टेटको एकजना मान्छेको दुइटै किडनी फेल भयो, किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने भयो, अस्पताल गयो किडनी ट्रान्सप्लान्ट गर्नको लागि, अनि किडनी अब खोज्यो, छ पायो, सबै कुरो भयो, व्यवस्था भयो, अब किडनी ट्रान्सप्लान्ट गर्ने बेला भयो है. तर अस्पतालले के भन्यो भने, ए तिमीले भ्याक्सिन लगाएको छैछन् भने, उसले भ्याक्सिन लगाएर रहन्छ फेरि, र भ्याक्सिन लिन नमान्ने मान्छे रहेछ फेरि, अनि त्यसो भए तिमी भ्याक्सिन लगाउनुपर्छ, तिम्रो किडनी ट्रान्सप्लान्ट हुनुभन्दा अगाडि तिमीले भ्याक्सिन लगाउनुपर्छ भने, उसले म भ्याक्सिन लग्दैन भने, त्यसो भए तिम्रो किडनी ट्रान्सप्लान्ट हुँदैन भनेर अस्पतालबाट फर्काइदियो भने, उसको बाँच्ने अधिकारमाथि पनि त्यहाँ अधिकार पनि हनन भयो होइन. अस्पतालले त्यो त ठुलो अमेरिकाको सबै न्युजमा आएको कुरो हो यो चाहिँ, यो होइन, अस्पतालले भ्याक्सिन, कोभिड भ्याक्सिन लिन नमानेको कारणले किडनी ट्रान्सप्लान्टको पेसेन्टलाई अस्पतालले फर्काइदियो भनेर न्युजहरू आएको छ नि त क्या त्यहाँ होइन. अब अहिले मऱ्यो कि मऱ्यो के छ त भने, उसले के भने, म बरु मर्छु म त लाउँदिनँ, मेरो आफ्नो आस्थासँग जोडिएको कुरो, मेरो विवेकसँग जोडिएको कुरो, मेरो कन्साइन्सको कुरो म लाउँदिनँ. अनि यसरी चाहिँ लादिएको छ मान्छेमाथि, पेन्टागोनकै अमेरिकी सेनाभित्रै पनि त्यो पेन्टागोनले के उर्दी जारी गर्यो भने सबैले भ्याक्सिन लगाउनुपर्छ, सबै अमेरिकी सेनाहरूले
पेन्टागोन भित्रका सबै सेनाहरूले हुन्छ, तर त्यहीँभित्र पनि भ्याक्सिन लिन नमान्ने मान्छे देखियो फेरि। भनेपछि 15,000 जति सेनालाई निकाल्यो नि त पेन्टागोनले, कि भ्याक्सिन लगाऊ होइन भने जागिर छोड, भनेर जागिर छोडेर गए उनीहरू होइन। त्यो त्यहाँ अहिले होइन क्यानाडामा भयो, युरोप युरोपका अरू राष्ट्रहरूमा, अमेरिकामा अहिले डेमोक्रेसी वास्तवमा चाहिँ उनीहरूले भने जस्तो डेमोक्रेसी छैन। अन्त देशको लागि उनीहरूले डेमोक्रेसी भनिरहेको छन् तर त्यहाँ छैन। अरू देशको लागि मानव अधिकारको कुरो गरिरहेछन् त्यहाँ छैन फेरि त्यहाँ मानव अधिकार होइन है। अब त्यहाँ उनीहरूलाई त के छ भने एबोर्सन सबभन्दा ठुलो इस्यु भएको छ अहिले होइन। एबोर्सन सर्वोच्च अदालतले त्यसलाई गैर कानुनी बनाइदियो, तर हिजो मात्र फेरि अमेरिकाको राष्ट्रपतिले एउटा उर्दी जारी गरेर एबोर्सन गर्न पाउनुपर्छ भनेर उनीहरूले एउटा फेरि गरेका छन्, एक्जिक्युटिभ अर्डर जारी गरेका छन् होइन। त्यहाँ अरू अरू खालका सामाजिक विकृति र पारिवारिक विकृतिहरू जति परम्परा विरोधी, धर्म विरोधी, ईश्वर विरोधी गतिविधिहरू चाहिँ उनीहरू बढी ध्यान दिन्छन् कि त्यस्ता गतिविधिमा होइन। जस्तो अब अहिले त समलिङ्गीका कुरा धेरै ठुलो इस्यु भएर अहिले संसारमा आइरहेका छ, त्यो विषयलाई उनीहरू अगाडि ल्याइरहेका छन्, गर्भपतनका कुरा अगाडि ल्याइरहेका छन् होइन। अनि अब फ्रान्सकै कुरो, अस्तिमा एउटा भर्खर एउटा उदाहरण दिउँ, भर्खर गत हप्ताको फ्रान्सको एउटा उदाहरण। अब त्यहाँ त युरोपभरि अहिले गर्मी भइरहेछ त्यहाँ होइन, एउटा गर्मीको हिट वेभ त्यहाँनिर भइरहेछ, र आग लागि पनि त्यत्तिकै भइरहेछ त्यहाँ। मान्छेहरू एकदम गर्मीले गर्दाखेरि तस नस भएका छन्, त्यसमा मान्छे स्विमिङ गर्न, महिलाहरू पनि अब स्विमिङ गर्न आउनु थाले भए, त्यहाँको फ्रान्सका मुस्लिम महिलाहरूले स्विमिङ गर्दाखेरि उनीहरूले फेरि मुस्लिम महिलाहरू त शरीर देखाउँदैनन् होइन, आङ पुरै ढाक्नुपर्छ भने मुस्लिम महिलाहरूको लागि अलग्गै स्विमिङ कस्ट्युम बनाउँदो रहेछ होइन, बुझ्नु भएन। त्यसलाई टुर्पिन कि के चाहिँ त्यो बुर्किन, बुर्कासँग जोडिहाल्दो त बुर्किन स्विम स्विट भन्दो रहेछ, त्यो अलग्गै पाउँदो रहेछ। उनीहरूले त्यो स्विमिङ सुट लगाएर उनीहरूले स्विमिङ गर्न पाउने भने खुट्टादेखि टाउकोसम्म ढाके हुन्छ त्यो, तर स्विमिङ गर्न मिल्छ उनीहरूले। त्यो लुगा लगाएर उनीहरूले स्विमिङ गर्दाखेरि त्यहाँको अथोरिटीहरूले त्यो पाउँदैन भन्यो होइन, यो लुगा लगाएर स्विमिङ गर्न पाउँदैन किनभने यो धर्मसँग जोडिया छ भन्यो क्या। भनेपछि त धर्मको कुनै पनि आवरण देखाउन पाएन, धर्म धार्मिक पहिचान देखाउन पाएन बाहिर समाजमा। धर्मलाई आधार बनाएर तपाईँको कुनै पनि काम गर्न पाउनु भएन, मेरो धर्मले यस्तो हुन्छ भन्ने मान त्यो गर्नु पाउनु भएन क्या। त्यस कारणले गर्दा यसमा धर्मको गन्ध आयो, यो धार्मिक कारणले गर्दाखेरि तिमीहरूले यो लुगा लायो होइन, त्यस कारणले स्विमिङ गर्न पाउँदैन। तर के भन्यो अथोरिटीले, यु क्यान स्विम टपलेस भनेको छ फेरि, लुगा नलाएर पनि त्यो स्विमिङ गर, तर यो धार्मिक लुगा लगाएर स्विमिङ गर्न पाउँदैन भनेर स्विमिङ गर्न दिएन त्यहाँको अथोरिटीले। अब यस्तो खालको चाहिँ तपाईँको ईश्वर विरोधी, धर्म विरोधी, नैतिकता धार्मिक सङ्केत चिन्ह त्यसको विरुद्धमा स्थापित जति पनि परम्परा, धर्म, संस्कृति, जे जति मूल्य मान्यताहरू छन् त्यसको त्यसलाई ध्वस्त पार्नुपर्ने, त्यसलाई नष्ट गर्नुपर्ने र त्यसको विरुद्धमा जानुपर्ने, त्यही अहिले नेपालमा पनि त्यही भइरहेको छ, संसारमा पनि त्यही भइरहेको हो। त्यस कारणले ताइवानको पनि चाइना अझै स्पष्ट भएर आउनुपर्छ भन्ने मलाई लाग्छ आफ्नो पहिचानको बारेमा। यो चाहिँ तपाईँको स्पष्ट भएर आउनुपर्छ, तर स्पष्ट भएर आउने सम्भावना चाहिँ तपाईँ कतिको देख्नुहुन्छ? हामी कुराकानीको अन्त्यतिर छौँ यहाँसँग। अब होइन, रसियाकै युक्रेनको कुरामा पनि, जस्तो युक्रेनमा सारा पश्चिमी राष्ट्रहरूले त्यहाँनिर सहयोग गरिरहेका छन् होइन, र हतियार पठाइरहेका छन्, त्यहाँ चाहिँ पर्सनलहरू पठाइरहेका छन्, सबै कुरो त उनीहरूले वेस्टली गरेर, त्यो लडाइँ त वेस्टले लडिरहेको छ क्या युक्रेनमा, होल वेस्ट त्यहाँ इन्भल्भ छ। तर रुसलाई अहिले बाहिरबाट कुनै पनि प्रकारको सहयोग कसैले गरिराखेका छैनन् होइन। त्यहाँनिर पनि एउटा अनजस्ट वार हो क्या त्यो, त्यो युक्रेनको वार भनेकै वास्तवमा अहिले जसरी भइरहेको छ त्यो अन्यायपूर्ण लडाइँ जस्तो देखिन्छ होइन। त्यतिकै चाइनाले रुसलाई अझै सहयोग गर्नुपर्छ भन्छु म चाहिँ होइन, किनभने युक्रेनको लडाइँमा रुसले हार्यो भने, पुतिनले हार्यो भने, त्यसपछि त चाइनाको पनि चाइनाको पालो आउँछ नि त, त्यसपछि चाइना पनि सकिन्छ, त्यसपछि उत्तर कोरिया पनि सकिन्छ, त्यसपछि इरान सकिन्छ, त्यसपछि भारत सकिन्छ। यी संसारका शक्तिशाली राष्ट्रहरूले अहिले सोच्नु पऱ्यो होइन, अहिले रुसले मात्र लडिरहेको छ ठिकै छ, रुसले हारोस् जितोस् भन्ने होइन क्या। रुसले हार्यो भने त हामी पनि सिद्धिन्छौँ होइन, किनभने हाम्रो भविष्य रुसको भविष्यसँग जोडिया छ। अहिले युक्रेनको जति युक्रेनको राष्ट्रहरूले भने जस्तै होइन, संसारको भविष्य युक्रेनको युद्धभूमिमा निर्णय हुँदैछ भन्ने उसले भनेपछि त त्यहाँ त त्यति ठुलो कुरामा अब अरू रुसलाई पनि त्यसरी नै अरू राष्ट्रहरूले सहयोग गर्नुपर्छ त्यहाँ भन्ने हो। अहिले यदि लडाइँ अहिले संसारमा त दुईवटा कुराको बिचमा तीव्र ध्रुवीकरण अहिले संसारमा भइरहेछ, हामी अहिले अलि धेरै अगाडि आइसक्यौँ। तीव्र ध्रुवीकरण के को भइरहेछ भने, अहिलेको विश्व व्यवस्थालाई कायम गर्ने कि यसलाई सिद्ध्याउने। आजसम्म मानव जातिले हासिल गरेका उपलब्धिहरूलाई जोगाउँदै अगाडि बढ्ने कि यसलाई ध्वस्त बनाएर, यसलाई सिद्ध्याएर संसारलाई नयाँ
एउटा शासन व्यवस्था चाहिँ कायम गर्ने भने वान वर्ल्ड अर्डरको त्यो पुरानो सबै कुरा सिद्ध्याएर नयाँ शासन व्यवस्था गर्ने होइन जहाँ मान्छेको राष्ट्र पनि हुँदैन धर्म पनि हुँदैन परिवार पनि हुँदैन आफन्त भन्ने पनि हुँदैन त्यहाँनिर होइन कुनै केही पनि हुँदैन क्या त्यस्तो मान्छे मात्र हुन्छ त्यहाँ एउटा तपाईँ एउटा इन्डिभिजुअल तपाईँको कुनै नाता पनि छैन तपाईँको आमा पनि छैन बुवा छैन राई छैन भाइ छैन कोही छैन तपाईँको त्यस्तो हुन्छ क्या त्यो त्यो समाज तपाईँको धर्म पनि छैन तपाईँको राष्ट्र पनि छैन तपाईँको कुनै इतिहास पनि छैन हिस्ट्री पनि छैन तपाईँको कुनै पहिचान पनि छैन त्यसमा त्यस्ता मान्छे मात्रै शासन गर्ने हो उनीहरूले राष्ट्र नभएका धर्म नभएका पहिचान नभएका परिवार नभएका बनाउने मान्छेलाई अनि त्यसपछि उनीहरूमा शासन गर्ने त्यो योजना त चिनले बुझ्नुपर्छ र चिन अझै कडा रूपमा प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ र चाइनाको ताइवानको मामला हाम्रो हो यो चाइना उसको इन्ट्रेस्ट किन भने क्या त्यो अमेरिकाको त्यहाँ त्यो पनि बुझेको छैन मान्छेले ताइवानमा उसको इन्ट्रेस्ट के त चाहे अमेरिकाको हुँदा पनि होइन त्यो फेरि होइन त्यहाँ त्यहाँ अमेरिकनहरू पैसा पनि छैनन् त्यहाँनिर किन त्यो त्यो चासो लिइरहेको छ अमेरिकाले किन चाहिँ तपाईँको संसारका विभिन्न राष्ट्रहरूमा त्यहाँ चासो लिनुपर्ने बोल्नुपर्ने क्या होइन उसलाई चाहिँ आफ्नो राष्ट्रभित्र धेरै समस्याहरू छन् नि त अहिले अमेरिकाभित्र धेरै समस्याहरू छन् अहिले होइन ऊ त आन्तरिक समस्याहरू छन् योभन्दा अगाडिको राष्ट्रपतिले आन्तरिक कुरामा जोड दिएको थियो उसले यो सन् अहिले ऊ भइदिएको भए हुँदैन थियो त ट्रम्प भएको भए सायद राष्ट्रपति भए ताइवान छ भने यो चाइना ताइवानको कुरा हो भनिदियो के भन्ने मलाई थाहा छैन तर उसले त अमेरिका होइन हामीले पहिला अमेरिकामा जोड दिउँ अमेरिकामा फोकस गरौँ हाम्रो आफ्नै राष्ट्रमा फोकस गरौँ होइन हाम्रो राष्ट्र आफ्नै राष्ट्रलाई बलियो बनाऊँ हाम्रै आफ्नो परम्परागत मूल्य मान्यतालाई जोगाउँ बचाउँ हाम्रो धर्मलाई बचाउँ भनेर थियो नि त अहिले त्यो छैन उनीहरूले संसारको सबै कुरा बोल्नु चाइना अझै पनि स्पष्ट भएर आउनुपर्छ चाइनाले अझ रुसले चाहिँ बुझेर अगाडि लागेको छ रुसलाई अझै सहायता गर्नुपर्छ अझै रुसको पक्षमा आउनुपर्छ र एउटाको उनीहरू नेतृत्व अमेरिका एउटा साइडको नेतृत्व अमेरिकाले गरिरहेछ अर्को साइडको नेतृत्व रुसले गरिरहेछ अहिले होइन हामी पनि भोलि त्यो निर्णय गर्नैपर्छ हामी कताबाट लाग्ने अहिले त हामी पुरै यो वान वर्ल्ड अर्डर शक्तिको अधीनमा छौँ बसमा छौँ यदि हामी नेपाल हाम्रो राष्ट्र रहने हो हाम्रो परम्परा मूल्य मान्यता हाम्रो धर्म संस्कृति सबै हामीले जोगाउने हो राख्ने हो भने त्यहाँबाट निस्कनुपर्छ हामी किनभने त्यो वान वर्ल्ड अर्डरभित्र बसिराखेपछि त्यहाँ हामी सिद्धिन्छौँ हाम्रो राष्ट्र पनि रहँदैन केही पनि रहँदैन अहिले इन्डिया पनि अलिक त्यसबाट बढी प्रभावित देखिन्छ वान वर्ल्ड अर्डरबाट बढी प्रभावित देखिन्छ इन्डियाको अहिलेको सरकार अहिलेको शासकहरू होइन उनीहरूले त्यो इन्डियाको पनि भविष्य छैन फेरि भारतको पनि भविष्य छैन त्यसरी होइन भारतले पनि यो कुरा बुझेर अब हामीले यो अहिले वान वर्ल्ड अर्डरवाला शक्तिको विरुद्धमा भारत उभिनुपर्छ अहिले वान वर्ल्ड अर्डर शक्तिबाट सञ्चालित भइरहेछ भारत पनि मेरो विचारमा होइन ऊ पनि अब यो कुरा बुझेर ऊ त्यसको विरुद्धमा आउनुपर्छ र रुसको पक्षमा जानुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हुन्छ धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ डाक्टर केबी रोकायासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यही सकिन्छ पलपलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार